Happy birthday to Hello, namaskar semua. Sini tu saya live my first time. Aku ada sedikit banyak mistake banyak main nak ini online. Boleh betul kau buat itu, ama betul nak biar nak bagi sahaja dinsu bandar sosial itu. Ani sahaja jangan tinggal mana bandar itu boleh sahaja betul macam itu sahaja dinsu macam mana. Ani macam ada kek bandar boleh betul tahu nama macam itu. Macam saya boleh jangan kek bandar lagi. Ani macam sahaja baik ni macam nak sahaja baik, mau baik kek bandar betul betul lagi ani. Ini masih ada film kebalan cuan. Kita ada juga alkohol. Welcome to my vlog, na. Nah, itu dah, na sahaja kebalan, na. Itu mah apa le? Panjang saya ni kebalan je, na. Itu baik, jangan na. Boleh kebalan tayar juga. Bawa tu baik, na. Boleh juga nak apa? Sahaja jangan baca. Biar mana, ninja, jam kan tu baca. Oh, thank you so much, boy. Kan ada betul kan? Kalau jangan tu kek mana ni, orang nak beli kaus. Gaya nama ni macam, okey. Oh nak sama tu? Guys, ada pada fan ada. No. like, share, subscribe dah itu dah. Hanya ni guys, nama tu kek wan sekali, na awak bilang kek punya macam, apa kalah ni? Mana? Saya kalau, alsi, mana kek nak semua? Soalnya tu kek, so ada di. चलो हामी केक भन्छ छौँ अब हामीले भोलि बिहान भेटौँ होइन भोलि बिहान बेगमलाई सरप्राइज दिने बेलामा केक किन्ने बेलामा भेटौँ है त ल सो हेलो नमस्ते आज फाइनली बेगमको बर्थडे ह्याप्पी बर्थडे टु यो बेगम खड्का होइन म चाहिँ अब सम्झनाको अनि त्यसपछि आज बेगमलाई सरप्राइज दिनुपर्ने छ त्यसैले हामीले उतै भेटौँ है त अनन्दजी है ढिलो भएन म उता उहाँ चाहिँ हाम्रो सङ्गीताजी हुनुहुन्छ होइन है त हेर्नु यता यता कस्तो डरले देखा हो गरे बेला त ठिक छैन न हाम्रो आज बेगमको बर्थडेमा जाएको छैन म सँगै आएको बिहान जानुपर्ने हो कि उठ्नु नउठिकन त्यो अहिले भएर उठ्यो अरे सरप्राइज भनेको सरप्राइज हो मैले अहिले धोबिघाट आएको छैन धोबिघाट पुल अर्को पुल बेगम झन्डै हिजो कलेज गएर थाहा भइदियो आएन हिजो त भोलि के गर्छ भनेर कलेज जान्छु भन्दै आएन बिहान झन् बिहान सरप्राइज दिन्छु भनेर बेगमलाई है मर्नेको बेला चाहिँ कलेज जाने अरू बेला चाहिँ नजाने हो झन्डै कलेज गइदिएको भएन घरमा नआएको भएर कलेज गइन्थ्यो होइन नि होइन कति चाहिँ कलेज जान्छु भनेर क्या मलाई अनि मलाई के झन् चाहिँ बर्थडेको बेला कलेज जान्छ भनेर के अनि एकचोटि बर्थडेको बेला कलेज जान्छु भन्दैछ अनि पो जानु परेन बर्थडेको दिनमा त घरै बस्नुपर्छ आनन्दले अनि अब त नयाँ सुरुवात हो आनन्दले के गर्नुपर्छ अब के गर्नुपर्छ टक्क देख्नुपर्छ भनेर सम्झाएको मैले अनि बल्ल अनि ल म जान्न भन्ने त साथी त कति ल हामी सुजनलाई भेट्छौँ होला त्यहाँ सुजन कहाँ छ होइन हेलो नमस्ते गाइस यहाँ हुन्छ सुजन यस्तो यार सुजन हेलो गाइस हामी मामा होइन भन्नु चाहिँ मैले हिजो होइन आमाले केक रेडी गर्नुभएको मामा हाम्रो केक रेडी भएको थियो भइसक्यो सो हाम्रो केक रेडी भइसक्यो होइन मामाले अब केक रेडी हुन्छ सो लेट्स सी विक्रमको स्पेसियल केक सरप्राइज केक सरप्राइज केक नाइस वान यही होइन एकजना मामाले चलाइरहेको छ गाइस हो यहाँ सबैजना आइसक्यो सङ्गीता आइसक्यो साथीभाइ पनि आइसक्यो सुन पनि आइसक्यो होइन यहाँ हाम्रो एलन भाइ पनि छ ल जाम यहाँ चाहिँ विक्रमको घर होइन खाइछु अब हान्नु पर्छ खाइछु hello, happy birthday. This is the Bikram. Happy birthday, Bikram. What's up, man?
के गरा भने कानमा बसेका Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday to you. Thank you bro. Ani tinggal bawa. Agak soal mana kau tu ada apa? Kita birthday man. Happy birthday man kita. Thank you. No, Toby. No, I'm not cute bro. No, Thank you guys. no cake unboxing. के हो यार साबुनको डल्लो खुसी लाग्यो स्क्याम हान्नु पर्यो यार No. Happy birthday. सुजनलाई धेरै खुसी लाग्यो यार मलाई एक घण्टा कुदाको No, cake. What's up? What's the cake? एकदम थ्याङ्क यू सो मच यार सबैलाई लु काट्नु हैन नि त एकचोटि काट्दिनु No, let's go. Cake no jam no. थ्याङ्क यू एभ्रीवन थ्याङ्क यू काट्ने चाहिँ कता काट्ने Ate, ano uncle, nandun sa baba. Ito uncle, nandun sa. Bigam na salve, sige man yung cake. Ano? Bigam na salve din naon. Min uncle naon. Bigam ka cake na. Basta. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Eh, vai ni be. थ्याङ्क यू सो मच Kau sama dengan clap hand. Kau sama dengan tadi bawa ni. Nah guys, dobro cake kaatnu पर्ला. Nah, happy birthday. लायो भने काटै त गाइस ल कसले खाने मामाले भयो नि. मामाले त गर्दैन. बाउ भन्दा पहिला खाने हो नि त हेलो पछि छुट्यो म त मेन मान्छे सेरे गर्ने के भन्छ नि. लगाइ ल केक पाए. धेरै धेरै सबैलाई धेरै धेरै यता देखाउन बोल्ने मान्छे देखाउन आफूलाई धेरै अन्तरमा बर्थडे तिम्रो बर्थडे मेन त म हो नि त नि यहाँ. थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद सो सबैलाई बेलुका इन्भिटेसन छ सबैजना आइदिनु होला खानालाई होइन धेरै धेरै धन्यवाद ल अब हामी केक खान्छौँ होइन बेगमलाई यो क्यामेरा बेगमकै हातमा हुन्छ त्यसपछि चिसो चिसो खान त यार गाइस ल बेगमकै हातमा क्यामेरा चिसो ल्याइदिनु त के भन्ने अब थ्याङ्क यू सो मच मलाई थाहा भयो भने मैले हिरो भएर बस्थेँ नि यार ल नाकमा लाग्दैन थ्याङ्क यू सो मच यसरी कहिले हामीले मलाई खाता नि सरप्राइज छैन त्यस्तो सबै मैले मात्रै दिन्छु भाइ मे भाइ नि सरप्राइज म मात्रै दिन सक्छु त्यस्तो प्राउड छ ब्रो प्राउड थ्याङ्क यू सो मच अरू के खाने गाइस के दिएकै छैन के खाने हो अरूले म जुस खाएर बेगमको घरमा होइन ब्लो ए ब्रो भनेको ब्लो भएछ ब्रो ए ब्लग बिग्लम भन्ने नखायो होला चार पाँचचोटि भिडियो हेरेपछि थाहा भएको बिग्लम भन्दै ओ बिग्लम भन्दै आइरहेको छ पछि थाहा भयो होला ब्रोको बर्थडे सरप्राइज सक्सेसफुल भयो होइन अब हामी सिधै भेट्नुपर्छ बेलुका होइन बेलुका मान्छेसँग ह्यापी बर्थडे टु यु हामी बाहिर टुमी टु मी ल बेलुका भेट्नु भयो ल बिहान ल हामी बेलुका सिधै हामी मासु भात खानु पर्छ ब्रोको घरमा सेतो लाएर होला कस्तो टल्केको यार ल सबैजना बेलुका आउनु मात्रै मासु भात खानु भाइ हेलो गाइस हामी चाहिँ ठ्याक्कै 6 बजिसक्यो आज बेलुका बेगमको घरमा हामी भोट खान जाने भने भोट चाहिँ पार्टी खान जाने भनेको थियौँ अहिले हामी भनेको थियौँ अब अहिले हामी जानेछौँ होइन पछाडि सङ्गीता हुन्छ म सङ्गीता गएको थिएँ सङ्गीता लिएर आइसक्यो सङ्गीता हेलो भन
म समिला लिएर आइसकेँ होइन समिला लिएर अब सिधै बिक्रमको घरमा जान्छु बिक्रम घरमा गएर मासु भात खानुपर्छ हेलो अङ्कल ए कालो भएर फोटो नि अलिक बोल्नु पर्यो आउनु न अङ्कल हेलो खानेकुरा पाक्यो सब रेडी सब हेर्नु न गाईहरू मासु गाईहरू हेर्नु यहाँ मासु यहाँ बिक्रमको मम्मी हेलो भन्नु वाह कस्तो ब्युटिफुल देखेको आन्टी ओ गाईहरू क्या वाट्सएप हेलो के छ यार हेलो सोच्नु के छ यार ठीक छ भन्नुपर्छ यार के छ ब्रो यार ठिक छ खबर ठिक छ यार हामी बर्थडे म्यान वान्स अगेन थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो धेरै धेरै धन्यवाद तिमी आइदियो यार म एकदम धेरै खुसी ए मामाका म बोलिरहेको छु मनोजलाई दिएर कस्तो भगर तिमी ल अब मनोजलाई देखाउ न अब ल यार म अब यो क्यामेरा विक्रमलाई हस्तान म यो क्यामेरा विक्रमलाई नै हस्तान्तरण गर्छु मलाई आइएम रियली सरी है तपाईँले यस्तो भगर पाइरहनु भएको छ होइन जसले चाहिँ मामपको जुत्ता लाएर आएर छ त्यही हो गाइस बर्थडेको दिन रिसाउनु हुँदैन भन्छ होइन सो थ्याङ्क यू सो मच एभ्री वान है ल सो के अरे ल सुजन यार ह्याप्पी बर्थडे भन्दै हो नि त थ्याङ्क यू यार सो हेलो होइन यहाँ चाहिँ हाम्रो बेबी आउनु भइसकेको खै हाई भन्नु पर्यो कहाँ के छ बर्थडेको लागि बर्थडेको के छ हामी एक्साइटेड छौं सरप्राइज छ विक्रम खै नपर्खिने हो अघि कार्ड भन्ने हामी कार्ड दिनु भयो तपाईँ धेरै धेरै धन्यवाद होइन ल ब्रो तोले गयो अब गाइस ल जाऊँ ल ओ केक चाहिँ काटौँ न केक उता काट्ने यार ए मान्छे अर्डर नि त्यो कान्ट वेट टु इट केक ओके ल गाइस ल म जर्नी खानु त केक ल गाइजहरू केक छ यहाँ बिहान पनि केक कति केक आयो त क्या स्पेसियल दियो तिम्रो तिनवटा केक भइसक्यो अर्को केक बिहान निकेशले लिएर आएको थियो यसबाट त आगो बल्छ नि गाइस साधक भाइ म त अहिले डलाइसकेँ तपाईँ त्यहाँ अनुहार नै हाल्ने होला यति धेरै माया देखेर आँसु आयो यार मेरो धन्न टोपी देखेर बच्छु यार सबैलाई टोपीले बच्चा या धन्न गाइस ल अब केक काटौँ है खै त पुछौँ न ठिक छ यार ल है त गाइस मैले केक काटेँ ल 2 1 ल काट्नु यसमा सरी त्यो साउन्ड ल यार ल मैले बिस्तारै नै गरेँ के छ नि यसबाट हुन्छ त के करा पर्ने क्या उता पनि मलाई त्यत्रो मलाई डर लाग्यो मेरो फोनमा आन्टी आ गर्नु मम्मी ला भिडियो बनाउनु पाए अङ्कल आन्टी ल गाइस मन बडा त्यसो चलेन हाम्रो गाइस दिमागमा पाउँछ ल ल गाइजहरू केक खानु पर्यो सबैजना मलाई ल थ्याङ्क यू सो मच ल ब्रो ह्याप्पी बर्थडे थ्याङ्क यू सो मच यार धेरै धेरै धन्यवाद ल ब्रो केक खायो सबैलाई धेरै धेरै धन्यवाद होइन म खाएँ मैले भन्दा बढी लक्ष्य भइसक्यो कसले नखाउनु भनेको थियो अगाडि नै कम्पिटिसन छ गाइस मैले खादैन गौना खाने दोकान बस्नु हुँदैन थाहा छैन यता आउनु के गर्ने यार मलाई त नल्याउ भने धेरै धेरै धन्यवाद ह्यापी बर्थडे अगेन सरदार मेरो साइडबाट थ्याङ्क यू सो मच ल ब्रो यार
Happy birthday, man. सरप्राइज मा हुन्छ नि हामी थाहा भइहाल्छ ल यार बाई सबैले अब थप्दैन अरू पनि होइन यतै आउनु के गर्ने हो भने ल थ्यांक हामीले त गरेछ केटाकेटाको झन् चलेको गरिहाल न गाइजहरू के हेरेर छौ सोसी तिमी के गर्छौ मै खाने हो के हो क्या अति यार मै खाने भन्दै यार केटाकेटाको त लागेको छ नि सो थ्यांक यू सो मच गाइज है तपाईहरुले यहाँसम्म हेर्नुभयो होला हैन अब सबैजना गइ पनि सक्यो अब निकेश ब्रोले चाहिँ भ्लग चाहिँ एन्डिङ गरिदेऊ है भनेर कराइरहेको थियो सो भ्लग एन्डिङ गरिदिन्छु है त्यो सो यस्तै थियो अब कस्तो बनाएको छ निकेश ब्रोले म आफैले भिडियो हेरेको छैन मलाई एकैछिनमा चाहिँ भिडियो हेर्छु सो थ्यांक यू सो मच एभ्रीवान है थ्यांक यू सबैलाई अनि सबैले विशेष गरिरहनु भएको छ एकदम धेरै धेरै धन्यवाद सो त्यही हो अब फेरि नयाँ भ्लग लिएर आउँला त्यसको लागि चाहिँ अहिलेसम्मलाई चाहिँ बाई बाई फेरि भेटौँला